어? 어, 지그리! 아무나! 옷 갖다 놓어! I love you, Santarem, Santarem, Santarem. म नाकबाट धुवा निकाल्छु नाकबाट ओ अबे म कानबाट धुवा निकाल्छु कानबाट कानबाट त सकिदैन दिदी सकिदैन रे हेर ओ अबे रबे अब म पछाडीबाट धुवा निकाल्छु पछाडीबाट त इम्पोसिबल ब्रो इम्पोसिबल रे हेर न त ओ अब म तेरो मुखबाट धुवा निकाल्छु मेरो मुखबाट आगर आगर डोज पुगेन डोज पुगेन ए अरू उकाले अझै डोज पुगेन के गर्ने होला डोज पुगेन अझै पुरानो स्कुटर चाहियो मलाई पागल नै है भैया दोस्त कहाँ हो तिमी यार तिमीसँग हुक्का छ त तान्दिउ न भन्न त सँगसँगै हुक्का तानौँला भने हो नि तर तिमीले फ्लेभर कोही ल्याएर आउनु पर्यो हेर न म गरिब भइसकेँ सके भने म किनौँला सकेन भने तिमीले आफ्नो गन्तव्य बदल्थ्यो क्या टलक्कै घाम लागेछ त हो त्यही त भरे बड्ड हो अस्तै गर्ने भयो क्या पानी पाट्यौ त पाट्यौ पो बिचारो पाट्यौ पाट्यौ बाट्यौ जम्म ए केटा हुक्काले तिन्टा पानी पड्डो हेर कता भइगयो त पड्डो होइन अब भइगयो एउटा बढी नगर भइगयो अब बढी तेरो करियर रुख्छ म रुक्ने वाला छु खोलाले जलसतह पार गरेर सडक समेत नाग्न थालेको छ नदी किनारका घरहरू डुबानमा परेको स्थानीयले बताएका छन् पहिलो पटकको मापन अनुसार पानीको बहाव 189,235 प्रति सेकेन्ड क्युसेक पुगेको छ र गण्डकी प्रदेशका धेरै स्थानमा रातिदेखि लगातार हल्कादेखि मध्यम वर्षा भइरहेको तथा भइरहेको जलजता मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ होइन यो नेपालमा के भइरहेछ जताततै पानी परिरहेछ जताततै बाढी भइरहेछ खै सर आजकल त अचम्मै भइरहेछ ऊ त इन्डियामा पनि पानी परिरहेछ रे अब त्यो गल्ती हाम्रो रे हाम्रो हामी मौसम विभागको गल्ती रे त्यो पनि होइन यो सुरु चाहिँ केन्द्रबिन्दु चाहिँ कहाँ रहेछ यसको यस्तो सर मैले रिसर्च गरे अनुसार चाहिँ यो जुन ब्रह्माण्ड छ नि त्योभित्र रहेको पृथ्वी मतलब अर्थ भित्र रहेको एसिया महादेशभित्र पर्ने नेपाल कन्ट्री मतलब देश रहेको ललितपुर जिल्लाको भ्याम्बो कटेजबाट सुरु भएको भन्ने चाहिँ मेरो रिसर्चले बताएको ललितपुरबाट सुरु एकदम सर तर कसरी त्यो धाउ सर यो एकदम रहस्यमय कुरा हो यो त रामीको गाउँ होइन सर मेरो गाउँ पनि त्यही त हो नि ल यो त मेरो घर भइरहेछ त्यहाँ
यो मेरो घर ए अनि माथि हुकर पो तान्दैछ यसले भन त हुकर हो के यार ताइन सुनामी आइरे यार आभट्टा क्या छ यार त्यता नेपालतिरको हालत यता रेगिस्तानतिर त पानी परेर बिजोकै भयो त यार के विचित्र गर्यो नेपालमा यार त्यस्तो ओहो हो र ल ल ल मैले भनिहालेँ ओभरटो भइगयो मौसम बिग्रिगयो अरे भइगयो बग्नु पक तान्दैछु त पक भइगयो भइगयो चुरोटको धुवा कठैभरि हुक्काको धुवा अजम्भरि चुरोट छोडी हुक्का तान्नुहोस् है मेरो मनको कुरा मान्नुहोस् है फ्लेभरको माथि कोइला हुक्का तान्ने भए जाउँ हिँड पहिला हुक्का मिठो मिन्टको चुरोट त हो एउटा सिनको शिरखण्ड माथि गोलभेडो हुक्का तान्ने भए अहिले हिँडो हे कोइललाई जलाएर हाल्दाखेरि तिमीले चुरोट बाल्दाखेरि फोक्सोमा निकोटिन पसेछ क्यान्सरलाई बाटोमा लडेछ त्यसैले बचेको दिन रमाउँदै मैले तिमीलाई हुक्का थमाउँदै हे धुवा राम्रो हुक्काको मनभित्र हुने माया हो भन्छन् हुक्का तान्छन् कसरी धुवा लिन्छन् हेर यसरी सेवा ए पास गर्न पास गर् साले पग न पग त्यतिमा म्यास छ त जैकत छोर खोइलिन ए पग न भने तान्दैछु त ए लिएन लि यार यत्रो बियर भइसक्यो लिएन अब त यार के गर्न लाग्यो यो ल अहिले यो तान्दै गर तान्न तान आउँछ यो ए अब त दे यार प्लिज यार एक घन्टा 55 मिनट 5 सेकेन्ड भइसक्यो यार पहिले तानेकै फेरि यसले के नमुना देखाउनुलाई अब यहाँ फेरि ल अहिले यो तान्दै गर अब यो तान्नु अहिले यो तान् आउँछ आउँछ तान् त ए अब त अति भइसक्यो दिएन यार ए कति ल्याङल्याङ गरे भने ल ल तान् त ल ल साथी म लागेँ ल यो क्याफेको हुक्का कहाँ लग्नु लाग्यो ए यार साथी म घर गएर खान्छु के जे घर जसो घर तर यो हुक्का नि यहाँबाट 1 इन्च पनि सर्नु भने बुझ्यौ ए जिग्री फ्लेभर अर्कै हाल्यो कि क्या यार अर्कै अर्कै आइरहेछ त कहाँ कहाँ हुन्छ साथी एकैछिन है अब आयो होला हेर त साथी ए जिग्री यार त्यो पानीको लेभल बढी छ कि क्या त्यो पानीको लेभल मिलाऊ त यार कहाँ कहाँ पानी बढी आउँछ ल साथी अहिले त पुरै क्लियर
तरिका यस वर्दी लास्ट घर आयो त के हो क्या खर आउँछ खर आएकै छैन नि साथी यार म त तानिरहेको छु यहाँ केही भएको छैन यो खर आइरहेको छ यार ए त्यस्तो कहाँ खर आउँछ साथी तेरिका ए सोल्टी फ्लेभर चाहिँ ठिक छ तर धुवा चाहिँ आएन यार हो र ल ल ल साथी चेक गरेर त अब त 100% आयो सोल्टी अब धुवा चाहिँ आयो तर अघिको जस्तो फ्लेभर चाहिँ आएन यार ए साथी यहाँ ल्याउ न तिमी पानी उठ लाइन बस्ने ए पक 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 लाइन बस्नु भन्दा अगाडि त्यहाँ टेबल नम्बर 1 मा गएर फर्म भर नमस्ते सर नमस्ते नमस्ते झालम किन ढोकोमा आन त्यो समस्या सर हुक्काको फारम भर्न आएको फारम भर्न ल पत्रिका उल्टो छ सर ल ठिक छ ठिक छ ल नाम के हो नाम दिल बहादुर सर दिल बहादुर एड्रेस एड्रेस महोत्तरी महोत्तरी सेक्स दिनमा एकचोटि सर के भन्छ फेरि बेलकी मिल बनाए सर मेल अनि के त फोन नम्बर 9828 अनि 39478 गर्लफ्रेन्ड नम्बर गर्लफ्रेन्ड नम्बर किन चाहियो सर यहाँ साचीलाई चाहियो नि त मान्छे 01496601466 अदर्स ETC ल ETC डकुमेन्ट के छ डकुमेन्ट छ सर नागरिकको फोटोकपी ल ठिक छ यहाँ सबै फेभरको नामहरू छ दुई नौ टेबल जाने कुन फेर खाने हाइलाइट गर्ने यहाँ फेरि लियो भने है ल ल जाने न रिस नि ल सर कहाँ कहाँ लुक्नु भएको सर सर हेलो के हो हाइलाइट गराउनु थियो के को हुक्काको फारम कुन फ्लेभर हो लेडीवाला सर लेडी किलर बिस्मै ल ल यता छाप छाप गर ल तिन नम्बर कोठामा जाने भेरिफाईको लागि हुन्छ सर हस् ल छिटो छिटो सर के हो मलाई टेबल नम्बर 2 ले टेबल नम्बर 3 मा भेरिफिकेसनको लागि पठायो भेरिफाई गरिदिनु नि सर यहाँ भेरिफाई सेरिफाई केही परेन बरु भाइलाई ए भाइ सुन त त्यहाँ एकचोटि टेबल नम्बर 1 मा पुगेर जाऊ है अघि गएको हो नि सर ए जाऊ न एकचोटि अनुहार देखाएर जाऊ न कतिचोटि अनुहार देखाउने चाहिँ हाइट भयो भयो सर अनि के हिँड गरे बस्छ जा लाइन बस गर ल एक पप मात्र हो बाँकी अर्को पपको लागि अर्को फर्म भरेर आउने ल ओइ गोलो निकाल्नु गोलो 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 यस्ताले सक्नु ए भाइ हुक्का तानेको 5 वर्ष भयो यार बोलो निकाल्न आउनु न मलाई ल हेर हेर यता हेर यो एसी बन्द गर न एसी बन्द गर भयो पो ए यो झ्याल खुल्ला रहेछ नि त यो रहेछ नि त कुरो ल बन्द यताबाट यताबाट हावा आएर रहेछ कि अब हेर अब हेर न अब हेर है ल ढोका बन्द गर ढोका बन्द गर बन्दै छ
मतलब त्यहाँको ढोका बन्द गर भने त्यहाँदेखि हावा हो कि जा त्यहाँको बन्द गर त त्यहाँदेखि हावा आउँछ नि त त्यही भएर गोलो नभए कि त्यहाँ यसो आउँछ नि त हावा अब हेर अब हेर अब त कडा यसरी यसरी फाल्छु कि म हेर है हेर तिमीहरूले हेरेर हो यार तिमीहरू उता फर्क्यो त एकछिन यार ल ल उता फर्क्यो त यो हेरेपछि म सक्दैन रहेछु यार नाप्यो सक्दै सक्दैन यार यसले ए तिमी दुईजना सास नफेर त यार गोलो निस्किन्छ त्यो साथी धेरै भएछ नि त तपाईँ आज आज मेरो दिन राम्रो रहेछ कि दिनै खराब रहेछ म भोलि गोलो निकाल्छु भोलि गोलो गोलो तपाईँ हुँदा तन नै नै यार साथी यार मैले अहिलेसम्म जिन्दगीमा यस्तो चिज थाहा छैन तान्न तान यार मजा आउँछ तान्न तान नो स्मोक नो टोब्याको नेभर एभर इन माई लाइफ अब तिमीहरूले कर गरिहाल्यौ अब खासै त म खाने मान्छे चाहिँ होइन फेरि अब तिमीहरूले भन्छौ भनेपछि एक एक चाहिँ लिन्छु है ल पास गर्न पास गरेर हामी पनि छ त यहाँ ए धेर नतानै मुटु फुट्ला मुटु मुटु नै फ्लेभरको थैलो मेरो यो नसामा त रगतैन धुवा बग्छ धुवा हल्का घुमायो कि के हो साथी हो ढल्लास है ढल्लास ढल्लास है आज कस्तो एक्कासी भुइँचालो आएको हेर साथी हो ए छोड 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 पर्दैन के हो के भएछ र मलाई फेट होला फेट होला होइन आज पृथ्वी किन उल्टो घुम्दैछ नमस्कार है हजुर नमस्कार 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 केटा यता बस के कति कामले पाल्नु भयो होला तपाईँको बगैँचामा एउटा फुल फुलेको रहेछ त्यो फुलको सुगन्ध चाहिँ हाम्रो घरसम्म पुग्यो हजुर अब त्यो केटोलाई पनि मन पर्यो त्यही भएर त्यो कुरालाई अलिकति अगाडि बढाउँ कि भनेर के त यसो नानीलाई चाहिँ हेर्न पाए हुन्थ्यो छोरी चिया लिएर आऊ त एक्साइटेड नहोस् भएको छ र अब नानीले चिया पनि मिठै बनाउँदिरहेछन् के कुरालाई फाइनलतिरै लाने त हजुर फाइनल होइन सम्झिज्यू कुरा मिलिसक्यो त आउनुहोस् एकछिन बाउ म केटीसँग एकान्तमा केही इम्पोर्टेन्ट वार्तालाप गर्न चाहन्छु कृष्ण मन्दिरमा ट्याक्क है त हजुर
सबै कुरा फाइनल भइसक्या छ, सबै कुरा राम्रैसँग त गइरहेको थियो, फेरि किन क्यान्सल? ए भाउ, कमसे कम बिहे गर्न लागेको केटीलाई हुक्का बनाउन त आउनु पर्छ नि यार। बनाइनन् नानी? बनाइनन्। हुक्का त मैले राम्रै बनाओ त। कहाँ बनाउनु राम्रो? हुक्का बनाइसकेपछि लास्टमा कोइल हाल्दाखेरि एउटा कोइल हालिसकेपछि अर्को भाँचेर त आधी कोइल हाल्नु पर्छ नि यार। ए आधी कोइल हालिन? हालिनन्। क्यान्सल सम्झिज। छोरा यस डैड, त फिक्स त छस् नि, तैँले बिहा गर्ने केटी उही त हो नि। उही हो नि ड्याड, यस्तो हुक्का बनाउन जान्ने केटी पाएपछि कसले बिहे गर्दैन? झन् उसले त अनेक अनेक स्किल देखाउने, गोलो गोलो त यसरी फाल्ने, गोलो गोलो म त फिदा। अन्तिमचोटि अझै सोच, टाइम अझै बाँकी छ। उही हो, उही हो नि मेरो हुनेवाला बुढी। पण्डित सुरु गरौँ ल। ओ मङ्गलम विष्णुतन हरि ओम नमी हरल एउटाले बेउला मालगनी ल अब छोराले बेउलाई सुधाल्ने अब भरेबाट पाले जुदै खेल्ने भयो राइट त्यहाँ छोरा। तेन से तार छुट्दै छाती से बम्सी बम्सी माम बिङ बिङ